Taprejung sarkar kinerja, sempurna selakar, begitu. Taprejung sarkar kinerja, sebagai padadika yang satu. Pungling negar padika ka, pramukju. Ya upasthit sempurna. Didi bayi tetha, rajbayi. Taprejung ka. Yuba, kalaka, joyne, kota, bisnis pertiwita, mati lo istana punya sofor mulai kesel saya di mulai, lagat sempurna upasti tadi mulai kota, di tiba ini aku, ya harus sampai lagi, maaf lu terpaksa. Tapi juga dilaku, nanti di sawahku sudah sembuh terpakar. Yang harus sampai lagi, hari ini kalau datang ke Cianjur, mau sekarang ke Cianjur. Tapi juga dilaku, itu dah. Bisnis tuh pahitan, baik itu dilaku. Kami Nepalku, Loktantrik Abhyasma. Okhari sempurna, baik itu Nirvachanma. Aku thoma, aku ini ini politika sun. Kayu nirwacan ini, berbeda terantik kalau orang apne udah janatis dia bisa. Ani chance sun, yo janatis le, awuny 5 persen. Singo bulukko, hitma kam unusakus. Nepali janta ko hitma kam unusakus. आज एउटा ठूलो सफलता नेपाली लोकतान्त्रिक आन्दोलनले प्राप्त गरेको छ विगतमा संविधानलाई अस्वीकार गर्ने त मुलुकमा एउटा हिंसात्मक राजनीतिलाई प्रशय दिएका थुप्रै राजनीतिक शक्तिहरू यो संविधानलाई स्वीकार्दै जनताको सार्वभौम सत्तालाई स्वीकार्दै यो निर्वाचनको माध्यमबाट प्रतिनिधि सभा प्रदेश सभामा प्रवेश गर्नुभएको छ यो नेपालको संविधानको विजय हो नेपालको लोकतन्त्रले विजय प्राप्त गरेको छ यो एउटा खुशीको क्षण पनि हो कि नेपालमा आज कुनै पनि राजनीतिक शक्तिहरू यो संविधान भन्दा बाहिर अब कोही पनि छैन त्यसैले 72 सालमा संविधान घोषणा गरिएउता जुन खालका संशयहरू थिए आज त्यो संशय समाप्त भएको छ र यो नेपालको संविधानले आम जनताको र सबै राजनीतिक दलहरूको समर्थन प्राप्त गरेको छ यसमा विगतका सरकारहरूले गरेको प्रयत्नको प्रतिफल आज हामीले प्राप्त गरेका छौँ हिजो मात्रै प्रतिनिधि सभाको शपथ ग्रहणमा असाध्यै एउटा रोमाञ्चक दृश्यहरू हामीले देखेका छौँ त्यो प्रतिनिधि सभा जहाँ नेपाली समाजको विविधता छ त्यो प्रतिनिधि सभा जहाँ नेपालमा विद्यमान राजनीतिक विचारधाराहरूको प्रतिनिधित्व छ त्यो प्रतिनिधि सभा जहाँ हिमालका मानिसहरू छन् पहाडका मानिसहरू छन् तराई मधेसका मानिसहरू छन् महिलाहरू छन् पुरुषहरू छन् सबै जाति जनजाति भाषा भाषी धर्म संस्कृतिका मानिसहरू जनताको प्रतिनिधिको रूपमा प्रतिनिधि सभामा आउनुभएको छ यसले हाम्रो लोकतन्त्र हाम्रो प्रतिनिधि सभाले एउटा विशिष्टता ग्रहण गरेको छ भन्ने मलाई लाग्छ ताप्लेजुङ जिल्लाबाट पनि हामी त्यो प्रतिनिधित्व गरेका छौँ लगभग सबै मुख्य राजनीतिक दलहरूको प्रतिनिधित्व यहाँ भएको छ ताप्लेजुङ जिल्लाबाट नेकपा एमालेको नेपाली कङ्ग्रेसको जनता समाजवादी पार्टीको लगायतका पार्टीहरूको प्रतिनिधित्व आज ताप्लेजुङ जिल्लाबाट भएको छ यो खुसीको कुरा हामी 14 जना ताप्लेजुङलाई प्रत्यक्ष अथवा अप्रत्यक्ष ढङ्गले प्रतिनिधित्व गर्ने
साथीहरु आज प्रतिनिधि सभा र प्रदेश सभामा छौ मलाई खुशी लागेको छ कि हाम्रो ताप्लेजुङको विकास ताप्लेजुङको पछौटेपन ताप्लेजुङका समस्या विकास लगायतका कुरामा हामीसँग एउटा सशक्त जनप्रतिनिधिहरुको टिम प्रदेश सभा र प्रतिनिधि सभामा हामीले प्राप्त गरेका छौ हामी विभिन्न राजनीतिक दललाई प्रतिनिधित्व गर्छौ लोकतन्त्रमा बहुदलीय व्यवस्थामा विचारको विविधता हुन्छ त्यसलाई हामीले स्वीकार गर्छौ तर त्यो विचारको विविधता भए पनि विचारमा प्रतिस्पर्धा भए पनि पार्टीगत प्रतिस्पर्धा भए पनि आज देशले भोगिरहेका जिल्लाले भोगिरहेका समस्यालाई समाधान गर्न फेरि पनि हाम्रो एकताबद्ध पहल र प्रयत्न आवश्यक छ मलाई विश्वास छ ताप्लेजुङबाट प्रतिनिधित्व गर्ने देशका विभिन्न भागबाट प्रतिनिधित्व गर्ने जो ताप्लेजुङमा जन्मिनु भयो ताप्लेजुङमा विभिन्न आफ्नो सम्बन्ध राख्नु भएको छ हामी सबैको एकताबद्ध प्रयत्न आगामी दिनमा ताप्लेजुङको निम्ति हुनेछ